हेलो एन्ड नमस्ते, वेलकम टु द सो। तपाईँ हेर्दै हुनुहुन्छ जनता टेलिभिजन एचडी र यो कार्यक्रम हो हाई फाइभ इन लकडाउन। यो लकडाउनभरिको लागि म तपाईँसँग रहनेछु र अबको 1 घन्टासम्म हामी तपाईँलाई अपडेट गराउँछौँ, इन्फर्म गर्छौँ, इन्टरटेन गर्छौँ र केही रिलेभेन्ट इन्फर्मेसनहरूको बारेमा चर्चा गर्ने र यही क्रममा हामी यस कुरालाई अगाडि बढाउँछौँ। तर यो बिचमा हामीसँग लाइनमा हुनुहुन्छ अमलेश कर्ण विराटनगरबाट। हेलो अमलेशजी, नमस्कार। नमस्कार नमस्कार सर। आराम हुनुहुन्छ अमलेशजी? राम्रै छु सर। अनि कस्तो चल्दैछ अहिले लकडाउनको यो सङ्कटको घडीमा? अहिले के गर्दै हुनुहुन्छ? कस्तो छ अवस्था विराटनगरको र अहिले के दिनचर्या कसरी बित्दैछ हजुरको? अब अहिले त लकडाउनले गर्दाखेरि हामी घरबाट निस्केको छैनौँ। हजुर, अति आवश्यक चिजहरू के अरे गर्नुभन्दा बाहेक जस्तो मेडिसिन भयो होइन, सामानहरू घरेलु सामानहरू किन्नुभन्दा बाहेक त हामीले कम्प्लिटली लकडाउन नै गरेका छौँ। कम्प्लिटली जुन चाहिँ घरको गेटभन्दा बाहिर पनि निस्केका छैनौँ हामी। हजुर, त्यही नै गरेका छौँ हामीले चाहिँ। मैले चाहिँ मेरो घरमा लगायत विराटनगरका लगभग सबैले त्यसरी नै गर्नु भएको छ। हजुर, लकडाउनको पालना भएको छ र कम्प्लिटली लकडाउन नै अब विराटनगर पनि। हजुर, मैले चाहिँ अब यहाँलाई भन्दै गर्दाखेरि चाहिँ अहिलेको अवस्था के कस्तो खालको समय जुन छ, हामीले 45 को पनि भुइँचालो हामीले हेऱ्यौँ होइन। हजुर, अनि हामीले त्यसपछि जुन छ अब विभिन्न खालका जुन छ डिजास्टरहरू हामीले हेऱ्यौँ। हजुर, जस्तै भुइँचालो नै 72 को पनि हेऱ्यौँ हामीले है, बाढी पनि हेऱ्यौँ। हेलो, त्यस्तो खालको अनुभूति पहिलोचोटि भित्रै थुनिएर बस्नुपर्ने अनुभूति चाहिँ पहिलोचोटि भएको हामीले अनुभव गरेका छौँ सर। यस्तो अनुभव चाहिँ गर्नु नपर्ने हुन्थ्यो, नपरोस् भन्ने थियो कल्पना, तर बाध्यता छ, गर्नु परेको छ। सर यो उदयपुर अहिले सिज गरेकै अवस्था छ र विराटनगरबाट नजिक पनि छ। अहिले विराटनगरको स्थिति कस्तो छ सर? कस्तो माइन्डसेट्सहरू कस्ताहरू भइरहेछन् त्यहाँका व्यक्तिहरूमा? के कस्तो डरको त्यो, किनभने तपाईँ त एउटा अभियन्ता पनि हुनुहुन्छ, एक्टिभिस्ट हुनुहुन्छ, सोसल एक्टिभिस्ट, के कस्तो कामहरू भइरहेको छ र के छ त्यहाँको मनोदशाको बारेमा अलिकति खुलाइदिनुहोस् न। अब विराटनगर एउटा के भन्दाखेरि चाहिँ नेपालको दोस्रो सहर भएको कारणले गर्दाखेरि यहाँका जुन छ, यहाँका एक खालको जुन सोसाइटी जुन छ, या सोसाइटी भनेको धेरै नै विद्वत सोसाइटी छ, राम्रै तरिकाले बुझ्ने सोसाइटी हो यहाँको विराटनगर सोसाइटी। तथापि तर के छ भन्दाखेरि अब जस्तै अब उदयपुर जुन हटस्पट भएर आयो यतिखेर, उदयपुर अहिले झापालाई पनि जुन छ, अहिले झापामा पनि थियो। यहाँ 30 जनाको सङ्ख्यामा तपाईँको भनौँ न प्रदेश नम्बर 1 मा चाहिँ 30 जनामा चाहिँ सङ्क्रमण देखिएको छ। हजुर, र जस्तै हामीले प्रदेश नम्बर 1 मा जस्तै 2टा बोर्डर छ, इन्डियाले छोएको 2टा बोर्डर छ। त्यो पनि के भन्दाखेरि ओपन बोर्डर भएको कारणले गर्दाखेरि, खुला बोर्डर भएको कारणले गर्दाखेरि चाहिँ अब तपाईँको बोर्डरमा मात्रै सीमित नभएर खुला सिमानाहरूबाट जुन छ प्रवेश गर्ने जुन छ ठाउँहरू थुप्रो भएको कारणले गर्दाखेरि चाहिँ एकदमै जुन छ यो मतलब डर र त्रासको माहौल विराटनगरको जुन छ, विराटनगरको जनमानसमा या भनौँ मुलुक जिल्लाको जनमानसमा या प्रदेश नम्बर 1 को जनमानसमा त्यसै महसुस गरेका छ हामीले। त्यो चिजलाई चाहिँ अब भनौँ न अब ओपन बोर्डरको कारणले गर्दाखेरि चाहिँ अब इन्डियामा पनि जुन छ एउटा सङ्क्रमण फैलिरहेको अवस्था छ। एकदमै ओपन बोर्डर भइसकेपछि धेरै एकदमै जुन छ हजुर डर र त्रास हामीले महसुस गरिरहेका छौँ सर। त्यहाँ अहिले प्रशासनहरूबाट अनि अब एज ए तपाईँ अब सोसियल एक्टिभिस्टको त्यसबाट पनि तपाईँले गर्ने अहिले के मेजर्सहरू के अप्नाइएको छ सर? यस्तो डर र त्रासको वातावरणभित्र अब कसरी के गर्नुपर्दा के होला भन्ने मेजर्सहरू त केही अप्नाइएको होला, त्यसको बारेमा केही चर्चा गरिदिनुहोस् त। दुईटा पाटो छ सर, अब जीवनको दुईटा पाटो छ। जस्तै अब हुने खाने र हुँदा खानेहरूको जुन छ नि कुरा, दुईटा कुरा छ। हजुर, हुने खानेहरू या भनौँ न अब सामान्य घर परिवार भएका जुन हुनुहुन्छ उहाँहरू चाहिँ जुन छ एक प्रकारले चाहिँ आफ्नो जस्तै लकडाउन हुनुभन्दा अगाडि केही बन्दोबस्त गर्नुभएको छ, पक्कै महिना 1.5 महिना 2 महिनाको लागि गर्नुभएको छ। तर यो सङ्क्रमण अब जुन छ धेरै लामो जाने अवस्था देखिरहेको छ। उहाँलाई मध्यमवर्गीयदेखि लिएर तपाईँको जुन छ अवस्थामा जुन छ अलिकति कम सम्पन्न जुन छ सोसाइटी, तिनीहरूलाई चाहिँ अब तिनीहरूलाई पनि अब गाह्रो हुने अवस्था आइसकेको छ। त्यसैले अब हुँदा खाने दैनिकी ज्यादादारी काम गरेर खानेहरूलाई त एकदमै गाह्रै अवस्था छ। मैले यहाँ जुन छ भनौँ न विभिन्न सङ्घ संस्थाहरू भयो,
सङ्घ संस्थाहरूले जुन छ अब आफ्नो प्रयासमा जुन छ के अरे उहाँहरूलाई खाना खुवाउने राहत बाँड्ने होइन। जस्तै अब मेरै एकजना साथी हुनुहुन्छ जितु अगर भन्ने एकजना साथी हुनुहुन्छ, उहाँ मिसरिया भएको हो। उहाँ चाहिँ अब मेडिसिनको तर्फको चाहिँ उहाँ चाहिँ अब दबाई व्यवसायी हो। उहाँले चाहिँ केही नभए पनि 4-5 लाख रुपियाँ जतिको चाहिँ राहत बाँड्नु एकल प्रयासमा है, एकल प्रयासमा। त्यसरी जुन छ अरू एकजना साथी हुनुहुन्छ, उहाँ चाहिँ तपाईँको नवीन विक्रम शाह हुनुहुन्छ। उहाँले चाहिँ करिब 25 कन्टिन्युस तपाईँको के भन्दाखेरि चाहिँ 600-700 जनालाई खाना खुवाउने कार्यक्रम जुन चाहिँ कन्टिन्यू गरिराख्नु भएको छ। र उहाँले चाहिँ लकडाउनमा सकिन्जेलसम्म उहाँले निरन्तर गर्छु भन्नुभएको छ। उहाँहरू भनेको के भन्दाखेरि म चाहिँ एउटा बडी बिल्डिङ सङ्घमा बन्छु, मेरो आवश्यकता छ बडी बिल्डिङ, मोरङ बडी बिल्डिङ एसोसिएसनको म अध्यक्ष पनि भएको कारणले गर्दा चाहिँ उहाँ चाहिँ एकजना चाहिँ नवीन विक्रम शाहजी चाहिँ महासचिव हुनुहुन्छ र जितु दलजी चाहिँ सचिव हुनुहुन्छ। उहाँ दुईजनाले चाहिँ जो राम्रै काम गर्नुभएको छ। त्यसरी नै अरू सङ्घ संस्थाहरूको साथीहरूले पनि गरिरहेको छ। तर राज्य स्तरबाट जुन एउटा खालको जुन छ आउनुपर्ने एउटा भन्न के अरे जेन्युनली एउटा सपोर्ट पाउनु पर्ने हुनु पर्थ्यो। जस्तै जुन हो जुन एउटा प्याकेज ल्याउनु पर्ने भनौँ, एउटा राहत दिनुपर्ने एउटा कन्फिडेन्टली जुन छ त्यो चिज हुन सकेको छैन, त्यो अनुभूति यहाँ हुन सकेको छैन। जसरी तपाईँको भनौँ न यहाँ राहत वितरणकै बेलामा पनि जुन छ जुन मैले सामाजिक सञ्जालहरूमा पनि के थियो भन्दाखेरि चाहिँ तपाईँको जस्तै राहत बाँड्ने क्रममा विभिन्न वडाहरूमा जुन छ त्यो सोसियल डिस्टेन्सको पनि कुनै पनि प्रकारले जुन सोसियल डिस्टेन्स मेन्टेन नगरिकन के अरे राहत बाँड्ने कामहरू जस्तो भनौँ न भिड जमा गरेर त्यसलाई जुन चाहिँ एउटा प्रक्रियाबद्ध तरिकाले प्रक्रिया नपुर्याइकन बाँड्ने जुन चेष्टा गरेका थिए तिनीहरूले के अरे अहिले जुन चाहिँ यो भनौँ न यो स्थानीय सरकारले त्यो चिजलाई चाहिँ अलिकति आगाह गर्न हामीले पनि केही भूमिकाहरू त्यहाँ निर्वाह गर्यौँ। जुन हामीले जुन छ मेसेजहरू जुन छ त्यहाँ भएको भिडियोहरू जुन छलाई भनौँ यहाँका मेयरलाई भनौँ तिनीहरूलाई चाहिँ हामीले जुन छ भनौँ अब यहाँबाट जान त सकिँदैन, कमसेकम त्यो भिडियोहरू ट्याग गरिदिएर उहाँहरूलाई इन्फर्मेसन दिने काम हामीले गऱ्यौँ। र एक लेभलमा के हो भन्दाखेरि त्यो चिजहरू बिस्तारै गरिरहँदै हुनुहुन्छ। थ्याङ्क यू भेरी मच अमलेशजी तपाईँको समय र संवादको लागि। उहाँ हुनुहुन्थ्यो अमलेश कर्ण विराटनगरबाट। उहाँले देखाउनु भयो कि कसरी सङ्घ संस्थाहरू या पर्सनल लेभलमा सहयोगी हात अगाडि बढ्दैछन् र हुँदा खाने र हुने खानेका कुराको डिफ्रेन्सेसहरू वास्तवमा यो कुरालाई चाहिँ हामीले एकदमै सिरियसली हेर्नुपर्छ कि हुने खाने र हुँदा खानेको डिफ्रेन्सेस के हो। गभर्मेन्टले पनि यसलाई एकदमै सिरियस त्यो कन्सर्नमा राख्नुपर्छ र अहिलेको अवस्था हामी एक अर्कोका लागि सहयोगी हात बनेर अगाडि बढ्नुपर्छ, सक्दो सहयोग गर्नुपर्छ। जुन लेभलबाट सहयोग गर्न सक्छ गर्नुपर्छ, किनभने यो सङ्कटको घडीबाट हामी पार पाउनु छ भने एक अर्कोको सहयोग र साथ बिना सम्भव छैन। र अब यो कुरालाई हामी अगाडि बढाउँछौँ र अहिले पालो भएको छ अर्को म्युजिकल ब्रेकको। श्रीमन नारायण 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 हो। यस्तो सङ्कटको घडीमा भगवानले नै हामीलाई बचाउनुहुन्छ, संसारलाई बचाउनुहुन्छ, किनभने संसारका पालनहारा नै हामीले देखेको, हामीले अहिलेसम्म हाम्रो संस्कारमा भएको कुराहरू भगवान देवी देवता होइन जे छन्, जुन धर्मका जे देवी देवताहरू छन् उहाँहरूले नै बचाउने हो। र यसलाई हामीले अहिले पोजिटिभ साइड्स र नेगेटिभ साइड्सको बारेमा कुरा गर्दै थियौँ। अहिले धेरै हातहरू अगाडि बढ्दैछन्, सहयोग गर्ने हातहरू आफूसँग जे जति छ त्यसैबाट हामीले गर्न सक्छौँ भन्ने म्यासेज दिन सकिरहेछ, किनभने हामी बाँचे संसार देखिन्छ। त्यही भएर यो संसारमा यो सङ्कटको घडीमा कसरी हामी अगाडि आउन सक्छौँ, यो सङ्कटको घडीलाईबाट हामी कसरी पार पाउन सक्छौँ भन्ने म्यासेजहरूको बारेमा हामी कुरा गर्दैछौँ। र अहिले धेरै म्यासेजहरू, धेरै यस्ता माइन्डसेट्सहरू आइरहेछ कि अब जब्सहरू कट डाउन हुन्छ, अब काम कसरी अगाडि गर्ने, घर कसरी चलाउने, किनभने एउटा कामबाटै यहाँ नेपालमा हामीसँग यस्ता छन् कि पुरै परिवार पालिएको अवस्था छ। एकजना व्यक्ति काम गर्छन् र अरू फ्यामिलीहरू पालिरहेको हुन्छ र यही बेलामा किनभने सङ्कटको घडी छ, अब कसले कसरी काम गर्छ, कसले कसरी पे गर्छ, कसले कसरी स्यालेरी दिन्छ र कसले कसरी घर चलाउँछ भन्ने यस्ता यावत क्वेसनहरू छ। तर यस्तो बेलामा पनि हामी पोजिटिभ भएर बस्नुपर्छ, धेरै कुराहरू नेगेटिभ साइडमा सोच्नु हुँदैन। जब जसरी जे हुन्छ त्यो त्यसरी नै टर्ने हुन्छ। र यही बिचमा हामीसँग बिजनेसम्यान हुनुहुन्छ विवेक बेरीवाल। हेलो, नमस्ते विवेकजी। हजुर नमस्ते। सन्चै हुनुहुन्छ? सन्चै हजुर। अहिले के गर्दै हुनुहुन्छ विवेक सर?
अहिलेको परिवेशमा त घरमै बसे हजुर अब त्यस्तो हजुर चाहिँ बिजनेस गर्नुहुन्छ, व्यापार छ। अब अहिलेको अवस्थामा धेरै कुराहरू आइरहेछ नि कि जस्तै अब जबहरू कट्स हुने, अब कसरी पे गर्ने। अब हुन त तपाईँहरू पनि व्यापारी हुनुहुन्छ भने तपाईँहरूको पनि लोनहरू थुप्रै होला, त्यसको इन्ट्रेस्ट पे गर्नुपर्ने होला होइन, त्यहाँ ब्याङ्क्सको कुराहरू हुन्छ, पोलिसीका कुराहरू होला, धेरै कुराहरू हुन्छ। यसलाई अहिलेको एङ्गलमा बिजनेस पर्सपेक्टिभबाट अहिलेको वातावरणलाई कसरी निहाल्नु भएको छ विवेक सर? होइन, मेरो पर्सनल हिसाबले सोद्धाखेरि मेरो सोचमा चाहिँ अब यो गभर्मेन्टले चाहिँ छुट चाहिँ दिनुभएको छ असारसम्मको लागि। हजुर। अब इन्ट्रेस्टहरू किस्ताहरूको हिसाबले। हजुर। तर यो अब कति दिनसम्म यो कोरोनाको इफेक्ट रहन्छ र कहिलेदेखि यो खुकुलो हुन्छ र कहिलेदेखि यो पूर्ण रूपले सञ्चालन हुन्छ, हजुर हजुर, यो सबै कुरा अन्यल छ। हजुर। यो अन्यलको घडीमा हामीले अब डिसिजन नै लिन सकेर छैन कि कुन हिसाबले हामी जाउँ। हजुर। अब यस्तोमा यो हिसाबले यदि यो झन् एक दुई महिना अझ रहिरह्यो भने भोलिको दिन त हाम्रो अब इन्ट्रेस्ट दिने स्थिति हुँदैन व्यापारीहरूको। हजुर हजुर। अब व्यापार टोटल ब्लक छ, लकडाउनको स्थिति छ। अब नेपालमा तपाईँको उधारोको परिपाटी छ। हजुर, सो ट्रु। अब दुनियाँ जहानको माल हाम्रो तपाईँको नेपालभरिमा हामीले अब यसो डिलर बनाएर हामीले उधारो दिएको छौँ। हजुर। अब सबै ठाउँमा आफ्नो ठाउँको समस्या छ। हजुर। भोलिको दिन खुलेपछि पनि कुन हिसाबले खुल्छ, कुन हिसाबले खुकुलो हुन्छ, कि कुन रूपमा खुल्छ त्यो पनि थाहा छैन। खुलिसकेपछि तपाईँको अब कुन हिसाबले हामीले पैसा दिन्छन्, कुन हिसाबले हामीले पेमेन्ट गर्छौँ, रोटेसनमा लाउने यो व्यापार केही थाहा छैन। सबै कुरा अन्यल नै छ। भनेपछि तपाईँले भन्नु खोज्नु भएको कुरा कि अब किनभने यो व्यापार जति पनि क्रेडिटमै चल्ने हो, रोटेसनमा चल्ने हो, ब्याक डेटको मनी आइसकेपछि आउने डेटको त्यसमा जुन सप्लाई चेन हुन्छ त्यसबाट पैसा आउने कुरा हो। अब यी कुराहरू यावत कुराहरूले एउटा समस्या र एउटा समस्यामाथिको अर्को समस्या थपेको अवस्था छ। समस्यामाथि अर्को समस्या थप्ने व्यवस्था सृजना भइसक्यो। हजुर हजुर हजुर। यो तपाईँको 2 दिन बन्दी हुँदा केही कारणले तपाईँको त्यो इफेक्ट 15 दिन पार्थ्यो व्यापारमा। अब यो त महिनौको बन्दी भयो नि। यो एक हिसाबले त लकडाउन पुरै भयो। हजुर। अब दिन निकालेर हामी निस्किन्छौँ, हप्तामा कुन दिन जाने हो, सब्जी तरकारी किनेर लाउने हो घरको लागि, अरू बेला त घरमै बसियो। अब यही बेलामा अब स्टाफ स्यालेरी पनि दिनुपर्छ, घर भाडाहरू पनि तिर्नुपर्छ। हजुर। अब यस्तो बेलामा कसरी गर्ने त? विवेकजी, एउटा कुरा छ, अहिलेको वातावरण जुन छ, अहिले सङ्कटको घडी छ, यहाँ धेरै कुराहरू आइरहेको छ कि बिजनेसम्यानहरूले नै इम्प्लोइमेन्ट दिने हो र त्यहाँनिर अब इम्प्लोइहरूलाई अब धेरै कुराहरू कट्स हुन्छ, जब कट्सका कुराहरू आउँछन् होइन, स्यालेरी कटिङका कुराहरू आउँछ। यस्तो केही कुराहरू तपाईँहरूको मनमा केही आएको छ? यस्तो अब व्यापारी वर्ग र समुदायको बिचमा यस्ता केही कुराहरू चलेको छ? सर अभियस कुरा हो नि सर। अब हाम्रो व्यापारै चलेको छैन। हजुर। हामीले इन्ट्रेस्ट दिन गाह्रो भइसकेपछि अब हामीले कति दिनसम्म कतिजनालाई पाल्ने? हजुर। कसरी पाल्ने? हजुर। त्यसको लागि पाल्ने एउटा त साधन हुनु पर्यो नि कि कुन हिसाबले पाल्ने, हामीले कसरी दिने, उनीहरूलाई स्यालेरी कति दिनसम्म हामी होल्ड गर्न सक्ने। अब पहिला जस्तो त व्यापार पक्कै पनि अब हुँदैन होला, वर्षौँ लाग्छ यसलाई अब रोटेसनमा आउनलाई। जुन पहिलाको फ्लो थियो त्यो फ्लो त अहिले हुँदैन नि। अब खुलिसक्दा पनि धेरै टाइम लाग्छ होला यस्तो फ्लो आउनलाई। अब भएको स्टाफलाई त हटाउन मिलेन, तर पनि त्यसैमा कुन हिसाबले गर्न सकिन्छ अब उनीहरूले पनि अब बुझ्नु पर्यो। हामीले पनि अलिकता के छ भने अब भएको स्टाफलाई ननिकालिकन कुन हिसाबले उनीहरूलाई राखेर उनीहरूलाई पनि खर्च होस् भनेर हामी सोच त त्यही तर्फ छ। भनेपछि यो बोथ साइडबाट विन विन सिचुएसनमा कसरी गर्न सकिन्छ भन्ने कुरामा अगाडि मेरो आफ्नो पर्सनल सोच त्यही हो कि विन विन सिचुएसनमा जानुपर्छ हामीले यो बेला। हजुर। अब किनभने अब कोही मान्छे 2 महिना अगाडि पनि जोइन गरेर रहेछ, कुनैहरू वर्षौँदेखि पनि काम गरेर रहेछन्। हजुर। अब त्यो एउटा फ्यामिली मेम्बर जस्तो पनि भइसकेको हुन्छ, पुरानो मान्छे छ। हजुर। त्यो हिसाबले चाहिँ अब यस्तो बेला चाहिँ अब कुन हिसाबले हामीले गर्न सक्छौँ, मिनिमम 50-50 गरेर होस् कि कुन हिसाबले होस्, यो तपाईँको यो सबै कुराहरू अब जबसम्म यो खुल्दैन, मार्केट खुल्दैन, ओपन हुँदैन, यसको कोभिडको इफेक्ट न्यून भएर जाँदैन तबसम्म त भन्न पनि गाह्रो छ। अहिलेसम्म त हामीले स्टाफहरूलाई भ्याएसम्म दिइरहेछौँ। हजुर। अब भोलिको दिन त अब अनिश्चित छ। अब अहिलेको स्थितिलाई अब हेर्ने हो भने अब यसको अनिश्चित कुरा छ। अब धेरै रिसर्चरले भनिरहेछ कि यो तपाईँको कमसेकम 18 देखि 24 महिनासम्म यस्तै स्थिति रहनेछ। अब यो कालखण्डमा यस्तो सङ्कटको घडीमा अब एउटा सोसल डिस्टेन्स अब तपाईँको 2 वर्ष मिनिमम मेन्टेन गर्नै पर्ने हुन्छ। अब व्यापार कसरी चलाउन सकिन्छ भन्ने केही एउटा सानो मेसेज केही दिन सक्नुहुन्छ सर?
व्यापार सर व्यापार त यस्तो छ नि, अब तपाईँको हाम्रो बिजनेस चाहिँ ट्रान्सपोर्ट रिलेटेड हो। सार्वजनिक सवारी साधनहरू साह्रै ठप्प छ। डाइरेक्ट इन्डाइरेक्ट सबै मान्छेहरू यसमा तपाईँको के भन्छ इफेक्ट भएको छन्। अब सवारी अब यो खुले पनि अब सार्वजनिक सवारी साधन चलेन भने हाम्रो व्यापार त चल्दैन जस्तो छ। अब प्राइभेट अब यसलाई जस्तै गभर्नमेन्टलाई केही गरिदिए भए, केही राहत गभर्नमेन्टको साइडबाट। राहत भन्नाले अब व्यापारीको सबभन्दा ठुलो टर्चर भनेको इन्ट्रेस्ट हो। 99% भन्न सकिन्छ। अब नेपालभन्दा बाहिरबाट मगाउने सामान जति पनि छ ब्याङ्कको एलसी थ्रुबाटै आउँछ। अनि सबैको ब्याङ्क लोन नै हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ तपाईँको अब सबभन्दा ठुलो टर्चर भनेको कोभिड पछिको इन्ट्रेस्ट हो ब्याङ्कको। अब ब्याङ्कको इन्ट्रेस्ट चाहिँ न्यून भयो भने, मिनिमम भयो भने अनि कोपअप गर्न सकिन्छ होला जस्तो छ। अब सकेन भने त बहुत गाह्रो छ। ओके, धेरै व्यापारीको त टाट पल्टिने जस्तो स्थिति आउन सक्छ। ओके, अब लास्टमा छुट्टिनुभन्दा अगाडि केही म्यासेज दिन चाहनुहुन्छ? सानो म्यासेज समाजको लागि, देशको लागि, जनताको लागि। अब मानव हितको लागि सबैले अब अगाडि बढ्नुपर्छ। म पनि एउटा संस्था लायन्स क्लबबाट जोडेको छु। मैले आफ्नो तर्फबाट जे गर्न सकिन्छ समाजले हामीले गरिरहेछौँ। गभर्मेन्टले जति सहयोग गराएको आफ्नो ठाउँमा गरेर, तर हामी व्यापारी वर्गदेखि लिएर सबैले पनि गभर्मेन्टलाई अलिकता आफ्नो खल्तीबाट केही हालिदिनु पर्यो। किनभने यस्तो सङ्कटकालमा चाहिँ तपाईँको सहयोगी हात चाहिन्छ। थ्याङ्क यू सो मच आवर गभर्मेन्ट। थ्याङ्क यू सो मच विवेकजी, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि। धेरै राम्रो म्यासेज दिनुभएको छ र यो कुरा सायद अब हामी पनि कोसिस गर्छौँ गभर्मेन्टसम्म पुर्याउने, पोलिसी मेकरसम्म पुर्याउने, र सबैलाई अहिलेको स्थितिबारे अवगत नै छन्। अब के कस्तो गर्छन् भन्ने कुराहरू तिनीहरूले यसको बारेमा प्लान गरिरहे पनि छन् होला। अब हेर्दै जाउँ समय कस्तो आउँछ र कसरी यसबाट पार पाउन सकिन्छ। हामी सबै एकजुट भएर, युनाइट भएर काम गर्नुपर्छ। थ्याङ्क यू सो मच विवेकजी। थ्याङ्क यू सर, थ्याङ्क यू। उहाँ हुनुहुन्थ्यो विवेक बेरीवाल। उहाँ बिजनेसम्यान हुनुहुन्छ। उहाँको म्यासेज हामीले सुन्यौँ। उहाँको बारेमा उहाँले भन्नुभयो कि कसरी ब्याङ्क्सको मेन चाहिँ 99% चाहिँ लोनकै कुराहरू आउँछ, कसरी अब किनभने नेपाल क्रेडिटमै चलिरहेछ। तर जे जस्तो भए पनि हामी युनाइटेड छौँ, हामी युनाइटेड हुन्छौँ। र अहिलेको यो स्थितिले एउटा म्यासेज के दिएको छ र के पाठ सिकाएको छ भने हामी युनाइटेड हुन्छौँ भने, युनाइटेड भएपछि हामी जेबाट पनि जित्न सक्छौँ। किनभने सबैजनाको इम्पोर्टेन्स चाहिन्छ र त्यसरी नै अगाडि बनेको छ र समाजको प्रवृत्ति पनि त्यही नै हो। र यो हामी कुरा र चर्चाहरू अगाडि बढाउँछौँ नै। अरू यसको बारेमा अरू बिजनेसम्यानहरूसँग पनि हामी कुरा गर्छौँ। आज यही संवादकै बारेमा हामी अगाडि चर्चा गर्छौँ। त्योभन्दा अगाडि अहिले पालो भएको छ एउटा म्युजिकल ब्रेकको। अलराइट, मेरो जीवन यस्तो होस्, सो मोटिभेटिङ सङ। अब आफ्टर दिस सङ हामी फेरि त्यही टपिकमा कन्टिन्यू कुरा गर्छौँ कि हेल्पिङ ह्यान्ड्स। अहिलेको अवस्थामा यो सङ्कटको घडीमा हामीलाई एउटा कुरा के सिकाएको छ भने हामी एक अर्काको सहयात्री र सहयोगी हुनुपर्छ। र यो अवस्थामा हामीले कसरी यो सङ्कटको घडीबाट पार पाउन सक्छौँ, एक अर्कोलाई कसरी हेल्प गर्न सक्छौँ। र यो पोजिटिभ साइड्स पनि हो। फेरि यो अहिलेको लकडाउन, अहिले हामी 1 महिना क्रस भइसक्यो होइन, र हामीले अघिको कलरसँग कुरा गर्दाखेरि पनि हुँदा खाने र हुने खानेको बिचको डिफ्रेन्सेसहरू पनि हामीले जान्यौँ, बुझ्यौँ। र यसको यो म्यासेज एउटा के हामीले डेलिभरेट गर्न खोजिरहेछौँ भने हामी जो हुनेछन् तिनीहरूले हुँदा खानेहरूलाई चाहिँ सहयोग गर्नै पर्छ। किनभने जीवनमा कोही पनि लिएर कहीँ पनि पुगेको छैन। अन्तिम गन्तव्य के हो भन्ने कुरा सबैलाई थाहा नै छ र त्यहाँसम्म पुग्दाखेरि अरू केही पनि आवश्यकता हुँदैन। र यही बिचमा हामीसँग जुड्नु भएको छ अनुप अग्रवाल। उहाँ बिजनेसम्यान हुनुहुन्छ। अनुपजी नमस्ते, वेलकम टु द सो। नमस्ते सर। सन्चै हुनुहुन्छ? ठिकै छौँ सर। कस्तो छ अहिलेको लकडाउनको अवस्था? एज ए बिजनेसम्यान अहिले के दिमागमा कुराहरू खेलिरहेछ? अबको आगामी स्ट्राटेजी के हुन सक्छ सर? अहिलेको स्थिति आज हिजोसम्म त अलिक नर्मल होला जस्तो लागिरहेको थियो। आज फेरि थप 2 जना वीरगन्जबाट नै दुःखद समाचार हामी सुन्यौँ। 2 जना फेरि कोरोना इन्फेक्टेड पर्सन हामी भेटेका छौँ वीरगन्जबाट नै। हजुर, त्यसले गर्दा अलिकति वीरगन्जमा चाहिँ फेरि नै त्रासको माहौल फेरि उत्पन्न भएको छ। त्यसमा पनि नगरपालिकाको स्टाफ नै हुनुहुन्छ उहाँहरू होइन? हजुर, नगरपालिकाको स्टाफ नै हुनुहुन्छ उहाँ 2 जना जो अहिले पोजिटिभ देखिनु भएको छ। सरसफाइबाट हुन् भनेर सुनेको छु म होइन। हजुर। अनि अर्को चाहिँ सायद
क्वारेन्टाइनमै राखेका हुन्छन् सायद होइन, कन्फर्म त म भन्न सक्दिनँ तपाईँलाई। तर एकजना चाहिँ नगरपालिकै सरसफाइमा कार्यरत हुनुहुन्छ। हजुर सर, अब एउटा कुरा फेरि वीरगन्जमा चाहिँ यो न्युज आएपछि फेरि वीरगन्जमा एउटा चाहिँ जुन आश हिजोदेखि ल भोलिदेखि अब जुन हाम्रो भोलिदेखि फेरि खुल्ने एउटा जुन अलिकति आशाको देखेर थियौँ, फेरि त्यो आशा निराशामा बदलिएको छ। हजुर, अब सर अहिले धेरै कुराहरू आइरहेछ, नेगेटिभ माइन्डसेट्सहरू धेरै भइरहेछन् कि अब कसरी बिजनेसम्यान, अब भनौँ न एउटा तपाईँ बिजनेसम्यान हुन्छ, धेरैजनालाई रोजगार दिनुभएको छ, इम्प्लोइहरू छन्, तिनीहरूको अब धेरै यस्ता माइन्डसेट्सहरू भइरहेछ कि अब जब कट्स होला होइन, अब स्यालेरी नपाउला, किनभने अब बिजनेस व्यापारीहरू जुन छन् उहाँहरूले नै लोन तिर्नुपर्ने धेरै यावत कुराहरू छ। अनि कसरी अब सर्भाइभ गर्ने, किनभने एकजना व्यक्तिको कमाइले घरबार चलिरहेको अवस्था छ नेपालमा। अब यो सर्कमस्टान्सेसलाई यो बिजनेस एङ्गलबाट, बिजनेस पर्सपेक्टिभबाट कसरी हेर्नु भएको छ तपाईँ व्यापारी वर्गहरूले, कसरी निहालेर हेरेका छन्? सर अहिलेको सिचुएसन अलि हेर्दाखेरि त लकडाउन पछि के हुन्छ, एक्ज्याक्टली के हुन्छ, यही सिचुएसन आउँछ भन्ने गाह्रो, भन्न धेरै गाह्रो छ। किनभने हामीले नेपालीहरूले चाहिँ 2072मा पनि हामीले भूकम्प हेरिसक्यौँ, महाभूकम्पै थियो होइन। त्यसपछि लगत्तै वीरगन्जवासीले, स्पेसली वीरगन्जवासीहरूले चाहिँ 6 महिनाको, त्यो पनि लकडाउन त होइन, हामीले त्यो बन्द भएको थियो, त्यो बेला पनि मधेस आन्दोलनको बेला पनि हामी त्यो स्थिति पनि भोगिसकेका छौँ। हजुर, स्पेसली वीरगन्ज एउटा ठुलो इन्डस्ट्रियल हब हो, त्यो बेला पनि यहाँ ठुलो दयनीय स्थिति थियो। तर यो सिचुएसन अहिलेको चाहिँ भनेको चाहिँ त्योभन्दा अलिक भिन्न भएर पनि त्योभन्दा अलिक डराउनु छ, डर लाग्दो बढी छ। किनभने पोस्ट लकडाउन पछि चाहिँ यो कोरोना भाइरस समाप्त हुन्छ भन्ने पनि न्युज भएको भए सायद हामी त्यो पुरानो स्थितिमा आउँथ्यौँ होला। तर पोस्ट लकडाउन पछि पनि हामी सुन्दैछौँ कि भिडमा नजान्ने, व्यवसाय सबै खुला रूपमा नखुल्ने, तपाईँको भिडभाड नगर्ने, व्यापारी सोची सम्झिकन गर्नुपर्ने, र कुन व्यापारी कुन व्यवसायमा संलग्न छ त्यो धेरै भर पर्छ। जसरी अहिले हामी हेरेको छौँ सरकारले चाहिँ खाद्यान्न वस्तु, अति एसेन्सियल प्रोडक्ट्सहरूलाई, जसरी औषधि, तेल, चावल, पिठो, मैदा, यो उद्योगमा लागेका व्यवसायीहरूले थर पनि अलिक सहुलियत दिएका छन्। कमसे उनीहरूको इन्डस्ट्री खुलेका छन्, अनि उनीहरूको व्यक्तिगत समस्या छँदैछ त्यसमा पनि। तर पनि अर्को इन्डस्ट्री भनौँ न, अरू अटोमोबाइल भनौँ, हामी जब म चाहिँ अलिक लग्जरी प्रोडक्ट्स जस्तै कस्मेटिक्समा ट्रेडिङ प्लस बाथरुम फिटिङ, जुन कि अलिकति लग्जरीमै होला जस्तो लाग्छ मलाई, त्यो इन्डस्ट्रीहरू चाहिँ धेरै नै प्रब्लमेटिक फेस गर्छन् भन्ने जस्तो मलाई लाग्छ। इट विल बी भेरी भेरी च्यालेन्जिङ इन द टाइम अहेड। अब यसको लागि अगाडिको स्ट्राटेजी के हुन सक्छ सर? जसरी हामी क्राइसिस म्यानेजमेन्टको कुरा गर्छौँ नि सर, क्राइसिस म्यानेजमेन्टमा हामी धेरै जस्तो के फलो गर्छौँ भने कट डाउन योर एक्सपेन्सेस, त्यो एउटा थम्ब रुल हो होइन। यो ब्रिङ डाउन योर एक्सपेन्सेस, हामी जति पनि खर्च छ, अनावश्यक खर्च भनौँ न, अनावश्यक खर्चहरूलाई बन्दै नै हुन्छ, बन्दै नै गर्नुपर्छ। भ्रमण, विदेश भ्रमण, त्यो त अभियसली यसै नै बन्द हुन्छ, त्यसै पनि अब एक्सपेन्सेस कम डाउन गर्नु पर्यो, ब्रिङ डाउन गर्नु पर्यो। र भएको अर्को कुरा चाहिँ व्यवसाय, ठुलो व्यवसाय र ठुलो उद्योगहरूले चाहिँ सायद बाध्यताले भए पनि इम्प्लोइ कट डाउन जुन भन्छौँ हामी, सायद त्यो पनि एउटा सिचुएसन आउनु पर्ने म देखिरहेको छु। म त सानो व्यवसाय हो, हामीले पनि यो कुरा गर्दै थियौँ कि म त मेरो एउटा बानी के छ भने युनिल्याटरल डिसिजन नलिकन बाइल्याटरल डिसिजन, आफ्नै कर्मचारी मैले फोन पनि गरेँ, धेरैजना सोधेँ पनि, ल अगाडिको नीति हामी कसरी गरौँ त। किनभने 2-3 महिना, 1 महिना, 2 महिना बन्द हुँदा त ठिकै छ, ल तलब दिउँला, तर व्यवसाय नै ठप्प भइसकेपछि त तलब दिने सिचुएसनमा त म पनि सायद नहोला। किनभने यताबाट सरकारबाट केही सहुलियत आइदिएको भए, जसरी ब्याजको मिटर अनै छ, तपाईँलाई थाहा नै छ, ब्याङ्क ब्याज अहिले मिना भएको कुरा हामीले सुनेको छैनौँ। कर मिना या करमा के छुट होला भने त्यो पनि आश, यदि के छ भने पनि व्यापार अलिकति सहुलियत हुन्थ्यो। त्यो सहुलियत पाएमा हामीले पनि कर्मचारीलाई बाध्य रूपमा हटाउन नपर्ला, या उनीहरूको फुल स्यालेरी दिने व्यवस्था हामीले पनि गर्ने सोचेका थियौँ। तर यदि त्यहाँबाट केही सहुलियत भएन भने यता व्यापारीहरू चाहिँ अलिक बाध्य नै हुन्छन्। तर नैतिकताको आधारमा, मानवताको आधारमा चाहिँ मेरो अरू व्यवसायहरू पनि के आग्रह छ भने, किनभने कर्मचारी जुन हामीसँग दुःखको बेला पनि काम गरिरहेका छौँ, उनीहरू त आउन तयारै छन्। अब सिचुएसनले गर्दा आउन नमिलेको मात्रै हो, तिनीहरूलाई पनि हामीले पनि एउटा मानवताको आधारमा हेरिदिनु पर्छ। तर विन विन सिचुएसनमा चाहे त्यो लेबर युनियनसँग कुरा गरेर, उनीहरूले पनि पक्का नै सिचुएसन बुझेका छन् कि व्यवसाय नभएपछि, रोटेसनै नभएपछि, क्यास फ्लो नभएपछि उनीहरूले पनि कसरी तिर्लान् भनेर बसेर एउटा विन विन सिचुएसनमा आउनुपर्छ दुवै पक्षहरू चाहिँ।
सर एउटा अब अन्तिम प्रश्न हजुरलाई, यो यसको बारेमा व्यापारी सङ्घहरूमा त आबद्ध हुनुहुन्छ होला पक्कै पनि, यहाँबाट के गभर्मेन्टलाई केही लेटरहरू गएको, केही पठाउनु भएको छ यसको बारेमा? अब भनौँ न फोरकास्ट गर्ने अब मेजर्सहरू अब कसरी हामीले गर्ने, किनभने इम्प्लोइमेन्ट कट्सका कुराहरू होइन, अब लकडाउनमा अब कस्ट कटिङका कुराहरू, किनभने व्यक्ति त बाँच्नु त पर्यो। अब यसलाई केही यस्तो भनौँ न रिजल्ट चाहिँ कसरी जाँदाखेरि विन विन सिचुएसन हुन्छ, गभर्मेन्टसँगको केही लेटरहरू केही पठाएर केही कुराहरू भएको छ तपाईँहरूको? हुन त उद्योगी व्यवसायहरूको हाम्रो जुन सङ्गठन छन्, नेपाल उद्योग वाणिज्य समाज सङ्घ, नेपाल उद्योग परिसङ्घ र चेम्बर अफ कमर्स पक्का नै यस विषयमा लेबरहरूसँग पनि कुरा हुँदै रहेछ र सरकारसँग पनि सायद पहिला पनि 1-2 राउन्ड कुरा भइसकेको छ, जसमा चाहिँ हामी कर छुट तथा ब्याङ्क ब्याजमा पनि मिना गर्ने बारम्बार रिक्वेस्ट हुँदैछ र पक्का नै सरकारले चाहिँ जसरी पर्यटन उद्योगलाई केही राहत प्याकेज वितरण गरेका छन् भने पक्का नै यो व्यवसायहरूलाई पनि राहत वितरण केही गर्छन् भन्ने मलाई आशा छ पुरा सरकारमाथि। हस् अनुपजी, थ्याङ्क यू सो मच तपाईँको टाइमको लागि, संवादको लागि, एउटा म्यासेजको लागि। अब यसरी नै हामी एकअर्काको सहयोगी हात भएर अगाडि बढ्छौँ, त्यसको लागि धन्यवाद, तपाईँले टाइम दिनुभयो। अन्तमा उज्जवलजी म पनि तपाईँको जनता टिभीको धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँको टिभीको माध्यम नै स्वास्थ्य कर्मी तथा सोसियल सर्भिसमा लागिरहेका जर्नलिस्टहरू सबैलाई म र मेरो साथीहरूको तर्फबाट मेरो परिवारको धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तो लकडाउनको पिरियडमा पनि उहाँहरू 24 आवर्स आफ्नो ड्युटीमा हुनुहुन्छन्, रिस्क लिएर लाइफ रिस्क लिएर पनि ड्युटी गर्दै हुन्छन्, त्यसको लागि धेरै धेरै धन्यवाद र नमस्ते। धन्यवाद। उहाँ हुनुहुन्थ्यो अनुप अग्रवाल, बिजनेसम्यान। यो सँगै हामी अहिले कुरा गर्दैछौँ यी व्यापारीहरूसँग, बिजनेसम्यानहरूसँग कि कसरी, किनभने उहाँहरूले इम्प्लोइमेन्ट दिनुभएको छ, रोजगारको कुराहरू दिनुभएको छ र यसलाई अहिलेको अवस्थामा कसरी विन विन सिचुएसनमा अगाडि बढ्न सकिन्छ र तिनीहरूको स्ट्राटेजी के छ अगाडिको दिनको, किनभने यो अनिश्चित छ, यसलाई कसरी हामी यसबाट पार पाउन सक्छौँ यसको बारेमा कुरा गर्दैछौँ हामी अहिलेसम्म। र अहिले फेरि पनि लाइनमा हुनुहुन्छ बिजनेसम्यान नै हुनुहुन्छ उहाँ सन्दीप अग्रवाल। सन्दीपजी नमस्ते। नमस्ते सर। नमस्ते। सन्चै हुनुहुन्छ? एकदमै सन्चै छु। हजुरको कस्तो छ? म नि सन्चै छु सर। यहाँ अब के गर्नु, हामी फ्रन्ट लाइनमा बसेर काम गर्ने व्यक्तिहरू, अब लकडाउन भए पनि हामी केही हदसम्म चाहिँ आएर काम गर्नै पर्ने हुन्छ, त्यही भएर हामी अहिले स्टुडियोमा छौँ र तपाईँसँग कुराकानी गर्दैछौँ। होप कि तपाईँ घरमै हुनुहुन्छ होला, सेफ हुनुहुन्छ होला सन्दीपजी? हामी त घरमै छु। हजुरहरूले चाहिँ यस्तो कठिन समयमा पनि आफ्नो जिम्मेवारी चाहिँ निर्वाह गर्दै अहिले पनि जनता समक्ष जति पनि न्युजहरू तपाईँले अफवाहहरूलाई तपाईँले खण्डन गर्ने कामहरू तपाईँहरूले गर्दै हुनुहुन्छ, त्यो चाहिँ हाम्रो लागि धेरै ठुलो कुरा हो। अवश्य पनि सन्दीपजी। अब सन्दीपमा एउटा सानो कुरा चाहिँ म बुझ्न खोजेको कि अहिलेको अवस्थामा जब हामी यस्तो सङ्कटको घडीमा छौँ, एकअर्काको मद्दतको कुराहरू गर्दैछौँ र धेरै यस्ता माइन्डसेट्सहरू आइरहेछ कि अब रोजगारको कटडाउन्सहरू हुन्छ, अब धेरै कुराहरू स्यालेरी टाइममा आउँदैन, धेरै कुराहरू अब के भन्छ माइनसमा जान्छ भन्ने कुराहरू छ। अब एज ए पर्सपेक्टिभ, तपाईँको बिजनेस पर्सपेक्टिभबाट हेर्दाखेरि यसलाई कसरी हेर्नुहुन्छ सन्दीपजी? अब हाम्रो सर यस्तो छ स्थिति, हाम्रो सिमेन्ट इन्डस्ट्रीमा हामी छौँ। सिमेन्ट इन्डस्ट्री पहिलेदेखि नै पीडा भोगिरहेको एउटा उद्योगमा पर्दछ नेपालमा। अनि यस्तो हाम्रो अहिले क्रेडिट पिरियड हुन्छ, एउटा सर्टेन क्रेडिट पिरियडमा हामीले बजारमा माल सामानहरू दिइरहेका हुन्छौँ। त्यसमा क्रेडिट साइकल हुन्छ, यति दिनको यति दिनभित्र हामीले माल बेचिसकेपछि यति पैसा आउनु पर्ने भनेर। यसैमा क्यास फ्लोहरू सबै यसमै नै निर्भर हुन्छ। अनि यो सबै हामी जति पनि लगानी भइरहेको हुन्छ यसमा डेब्ट्स पनि हुन्छ, इक्विटी पनि हुन्छ, ब्याङ्कबाट लोन पनि लिएको हुन्छ। एक्ज्याक्टली। अनि यस्तो किसिममा बजारमा जुन हाम्रो रिसिभेबल्सहरू जुन देखिएका हुन्छन्, यस्तोमा अहिले च्यालेन्जेसहरू के छ भन्दाखेरि अब लास्ट 1 महिना कटिसकेको छ यो लकडाउन भएको। एकदममा उद्योगहरू एकदमै सञ्चालन हुन पाइरहेको छैन, स्थिति यस्तो छ। तर अब चैत्र महिनाको तलबको कुरा गर्ने हो अथवा त्यसमा कटौती हुने हो, कसरी दिने हो, सरकारको निर्णय क्लियर कट अहिलेसम्म आएको पनि छैन। तर तलब नदिएर नै समाधान हुने उद्योगको कुनै पनि समस्या थुप्रै छ, यो तलब नदिएर समाधान हुने चाहिँ देखिएको छैन। यो च्यालेन्ज त छँदैछ। यो आपसी समन्वयमा दुवैलाई बाँच्ने गरी आज यो त म्युचुअल कन्सेन्टमा कसरी उद्योग पनि बाँचिरहोस् अनि
कर्मचारी पनि बाँचिरहोस्, त्यो दुवैको समन्वयमा गर्ने निर्णय हो। एक्ज्याक्टली, किनभने उद्योग बाँचेन भने कर्मचारी कसरी बाँच्छ, काम भएन भने काम कसरी दिने, रोजगार कसरी दिने र त्यही अनुसार स्यालेरी कसरी दिने, किनभने आफू पहिला त व्यापारी आफू पनि बाँच्नु पर्यो, अरूलाई बचाउनु पर्यो होइन। र यो विषयमा कहीँ केही यस्तो कुराहरू, योजनाहरू, केही स्ट्राटेजीहरू तपाईँहरूले केही बनाउनु भएको छ सर? अब हामी यसरी एफएनसिसिआईसँग पनि जोडेका छौँ, सिएमए हाम्रो जुन सिमेन्ट एसोसिएसन त्यहाँ पनि हामीले जोडिरहेका छौँ। त्यहाँ पनि धेरै किसिमको छलफलहरू हाम्रो हिजो अस्ति मिटिङमा पनि बसेर धेरै कुरा भएको थियो। यो अब गभर्मेन्टको नीति नआए पनि हामीले जहाँसम्म हो अब कर्मचारीले कुनै किसिमको कटौती नगरिकन पनि, चैत्र महिनाको नगरिकन पनि हामीले दिने प्रयास गरिरहेका छौँ। अब उद्योग चलाउने जुन कुरा छ, उद्योग चलाएर मात्रै पनि भएन, बजार नै नखुलिकन सावधानीपूर्वक जुन प्रिकसनरी मेजर्सहरू हामीले लिनुपर्ने छ, सुरक्षाको जुन सतर्कता अप्नाउनु पर्ने छ, त्यो सबै अप्नाएपछि अहिले जुन हाम्रो 15 गतिसम्म जुन लकडाउन सरकारले चौथो पटक जुन तोकिएको थियो, यो खुल्ने अहिले देखिरहेको थियो। हिजो अस्तिसम्म हामीले पोजिटिभ माइन्डसेट लिएर बसेका थियौँ। तर वीरगन्जमा हिजो तपाईँले आज पनि सुन्नुभयो होला, जुन दुईवटा घटनाहरू अगाडि आएको छ, त्यसले गर्दा वीरगन्जमा अलिकति माहौल चाहिँ त्रसित नै भएको छ। अब उद्योग सञ्चालन गर्ने कुनै पनि अहिले साँठगाँठ पनि देखिएको छैन। अब यो लकडाउन भनेको सरकारले नै म्यान्डेटरी नगरे पनि आफै पनि एउटा बुझेर हामीले कसरी सतर्कता अप्नाएर कसरी उद्योग सञ्चालन गर्नेदेखि लिएर कसरी हामीले आफ्नो जीवनयापन गर्ने कुराहरू आफ्नो ठाउँमा छँदैछ। यसमा सोसियल ग्यादरिङ एभोइड गर्नेदेखि लिएर अननेसरी ट्राभलहरू हामीले नगरिकन मिनिमम म्यान पावरबाट उद्योग चलाएर यस्तो किसिमको सतर्कता अप्नाउने हाम्रो यही नै रणनीति हामीले बनाएका छौँ। हुन्छ सन्दीपजी, थ्याङ्क यू सो मच तपाईँको समयको लागि, तपाईँको सन्देशको लागि। अब आगामी दिनमा अब यसरी कसरी चल्छ, हामी एकअर्कालाई कसरी हेल्प गर्न सक्छौँ, यसको बारेमा अब रणनीति चाहिँ एउटा गभर्मेन्ट लेभलबाट पनि बन्छ नै, अवश्य पनि बनिरहेको छ। किनभने प्रदेश सरकार, केन्द्र सरकार होइन, स्थानीय सरकारहरूको समन्वयमा धेरै कुराहरू बनिरहेको छ, पोलिसीका कुराहरूमा काम हुँदैछ र जनतालाई कसरी हुन्छ सेफ राख्न सक्छौँ भन्ने कुराहरूमा पनि भएको छ। र व्यापारको सम्बन्धमा पनि व्यापारीहरूले पनि यसको बारेमा पहल गर्नुहुन्छ र हरेक व्यक्तिहरूले आफ्नो तवरबाट के कति सहयोग गर्न सक्छौँ हामी गरि नै रहेका छौँ र गर्छौँ पनि भन्ने कुरा सन्देश उहाँले दिनुभयो। धन्यवाद सन्दीपजी। र अब हाम्रो कार्यक्रमको निर्धारित समय पनि सकिन लागेको छ, त्यही भएर घरमा बस्नुहोस्, सेफ बस्नुहोस् र अहिलेको सङ्कटको घडीमा एकअर्कोको सहयोगी हात बनौँ। र यो वास्तवमा एउटा म्यासेज पनि आएको छ, हामी युनाइट भएका छौँ, किनभने हामी घरबाट निस्केका छैनौँ, लकडाउन अवज्ञा गरेका छैनौँ, रोडमा कोही व्यक्ति देखा परेका छैनन् होइन, सबैजना घरमा बसिरहेका छौँ। र किन भने छ भन्दाखेरि हामी युनाइट छौँ, हामी गभर्मेन्टको अर्डर फलो गरेका छौँ होइन। यो सबै कुरालाई मनमा राख्दै एउटा पोजिटिभ एक्ट आफूमा ल्याउने, रियलाइज गर्ने कि भोलि मलाई के गर्नु छ, कसरी गर्नु छ, यो सबै कुराहरू ध्यानमा राखेर घरमा बस्नुहोस्, हेल्दी बस्नुहोस्, नआतिकन बस्नुहोस्। किनभने धेरै कुराहरू तपाईँले बुझिसक्नुभयो कि व्यापारको कन्सर्न के छ, व्यापारीहरूको सोच के छ, गभर्मेन्टको पोलिसी कसरी अगाडि बढ्दैछ। अहिलेको टाइममा राष्ट्र ब्याङ्कले पनि कमर्सियल ब्याङ्कहरूलाई केही कुराहरूको छुट गरेको अवस्था छ र त्यो कुराहरू पनि अगाडि आउँछ नै छिटै। त्यही भएर अब घरमा बस्नुहोस्, स्टे कुल, स्टे काम र अपडेटको लागि, क्रेडिबल न्यूज़को लागि, एक्युरेट न्यूज़को लागि जनता टेलिभिजन HD हेर्दै गर्नुहोस्। नमस्कार।